भएको होस्। हामी दिदीबहिनीहरू हामी दाजुभाइ भन्दा कम छैन हामी, किन भन्दा चाहिँ हाम्रो दाजुभाइहरू पुरुषहरू केले बनेको तपाईँहरूलाई थाहा छ कि थाहा छैन? केले बनेको पुरुष? माटोले। स्त्रीहरू केले बनेको? हो, माटो र गरल कति फरक छ है। यसकारणले दाजुभाइहरू चाहिँ माटोले बनेको, हामी चाहिँ गरौँबाट बनिएकाहरू। यसकारण दाजुभाइ भन्दा हामी दिदीबहिनीहरू एकदमै स्पेसल छौँ हामी। परमेश्वरलाई महिमा भएको होस्। यसरी हामी स्त्री जातिलाई उहाँले सृष्टि गर्नुभयो अनौठो तरिकाले, दाजुभाइ भन्दा नि हामीलाई बेग्लै तरिकाले, अनि एकदमै महँगो चिजबाट हामीलाई सृष्टि गर्नुभयो है। परमेश्वरलाई महिमा भएको होस्। आराधना, आराधना भनेको चाहिँ परमेश्वरसँग माग्नु होइन, माग्ने एउटा समय हुन्छ। उपवासको बेलामा हामीले परमेश्वरसँग माग्न सकिन्छ, तर आराधनाको बेलामा माग्नु हुँदैन परमेश्वरसँग। त्यो भनेको चाहिँ हामीले परमेश्वरलाई महिमा दिने, परमेश्वरले गर्नुभएको अचम्म कामहरूको हामी वर्णन गर्ने समय हो आराधना भनेको। है, परमेश्वरले गर्नुभएको बलिदानहरूलाई सम्झिने समय हो आराधना। मैले कतिचोटि हाम्रो चर्चमा है मण्डलीमा मैले आराधनाको बारेमा धेरै उदाहरण दिएँ, तर एउटा उदाहरण चाहिँ मलाई एकदमै राम्रो लाग्छ है। कतिचोटि मैले वचनको बेलामा पनि त्यो आराधनाको मैले तपाईँहरूलाई त्यो उदाहरण दिएँ हाम्रो मण्डलीमा। कतिपल्ट आराधना गर्नुभन्दा अगाडि मैले त्यो उदाहरण दिएर मैले आराधना सुरु गरेका छु, र आज पनि त्यही उदाहरणलाई म तपाईँहरूको बिचमा भन्न चाहन्छु, अनि मात्र हामी आराधनामा जानेछौँ। यस्तै मण्डली रहेछ एउटा ठाउँमा, एउटा गाउँमा, सानो मण्डली, तर त्यो मण्डली चाहिँ एकदमै है विश्वासीले भरिएको, कोयर टिमले भरिएको, जवानहरूले भरिएको, म्युजिक टिमले भरिएको है। म्युजिक बजाउने कस्तो हेर्ने, कस्तो बजाउने होइन, कस्तो मान्छे हेर्ने, कुन म्युजिक हेर्ने, सबै प्रकारको म्युजिकले भरिएको कुलपीठ, सबै जवानहरूले भरिएको होइन, वर्सिप टिमले भरिएको कुलपीठ, एकदमै आराधना भइरहेको थियो त्यो मण्डलीभित्र चाहिँ, त्यो चर्चभित्र आराधना भइरहेको थियो। कोरसहरू गाएर, गीतहरू गाएर, नयाँ नयाँ भजनहरू गाएर परमेश्वरलाई एकदमै आराधना दिइराखेका थिए है। त्यहाँ भएका मण्डली परिवारहरूले पनि हात उचालेर है परमेश्वरलाई महिमा दिँदै थियो। तर उनीहरूले चाहिँ के गरिरहेछ भन्दा चाहिँ उनीहरूले चाहिँ मण्डलीको ढोकालाई चाहिँ बन्द गरेर भित्र बसेर आराधना गरिराखेको रहेछ। भित्र मण्डलीभित्र बसेर ढोका बन्द गरेर प्रार्थना गरिराखेको रहेछ मण्डली परिवार। सुन्नुहोस्, यो उदाहरणबाट म तपाईँहरूलाई के भन्न चाहन्छु। अनि एकजना बुढी आमै है, एकजना बुढी आमै उहाँ आउनुभयो मण्डलीभित्र पस्न चाहनुहुन्थ्यो उहाँ,